very likely that most of them will collapse. जो चाहिँ मेन हेडबाट आउनलाई लापामा आउनलाई नेबेरबाट 1 दिन लाग्छ अनि यहाँ खोला बाटोहरू ब्लक छ फेरि यो तल चाहिँ पहिरो गएको छ अनि पुलहरू चाहिँ सबै भत्किएको छ हामी अलिकति बोल्न सक्ने भएर मात्रै यो योजनाहरू पनि अलिअलि आयो हैन नत्र त यो योजना जति हेलिकप्टर पनि सबै यही ठाउँमा मात्रै जान्छ कि अहिले मेरो देशमा 35 हाउसहरू मात्रै छ यहाँ चाहिँ 19 घर मात्रै छ यति गर्दा पनि अब साँच्चीकै जे हो यथार्थ हो भने 150 पनि छैन कि सर हैन यो धादिङ जिल्लाको उत्तरमा पर्ने दुर्गम गाविस लापा गाविसको वडा नम्बर 1 र 6 कपुर गाउँ हो यो गाउँलाई 2072 सालको वैशाख 12 र 13 र 29 गते चाहिँ आएको महाभूकम्पले विच्छेद बनाएको छ त्यो 2011 र 2055 सालमा चाहिँ एउटा मात्रै ढिस्को र एउटा पाड मात्रै चाहिँ अब ढुङ्गा बगेको थियो भने अब यो चाहिँ हाम्रो गाउँभन्दा माथितिरको चाहिँ जुन पहाड छ त्यो पुरै हल्लाइदिएको छ धाजा फाटिसकेको छ यो चाहिँ यो पुरै एरियामा एउटा मात्रै यो चाहिँ 315 घर दूरीलाई चाहिँ अब टार्गेट गरेर लक्षित गरेर बनाएको पहिला चाहिँ हामी 2 दिनमा पुग्छ पहिला हाम्रो चाहिँ बाजेहरू नुन चाहिँ टिबेटबाटै ल्याउँथ्यो टिबेटको पनि केरुङ यो आफ्नो जिल्लाको सदरमुकाम भन्दा पनि पहिला चाहिँ हाम्रो यो गाउँ चाहिँ तिब्बतको केरुङ चाहिँ नजिक भएकोले हामी यहाँ चाहिँ सबै सामानहरू ल्याउने यताउति नुन विशेष गरी नुन ल्याउने चाहिँ हामीले केरुङबाट ल्याउने गर्थ्यौँ मान्छेहरू प्राय हिँड्न बन्दै नै छ यो हिँडे छैन हैन एउटा दुईटा फाटाफुटा अब हिँडेछ भने त्यो पनि एकदमै के हो घुमी एकदमै चाहिँ अब 1 घन्टा लाग्ने ठाउँमा 3 घन्टा जति लगाएर मात्रै एकदमै जोखिमपूर्ण ढङ्गले चाहिँ अब गइराखेको छ यहाँको मान्छेहरूको चाहिँ मुख्य पेसा भनेको त कृषि नै हो अनि थप चाहिँ अब खाडीतिर चाहिँ गएको छ र अर्को मजदुरीहरू गर्ने बाह्र गतिको विनाशकारी महाभूकम्पबाट चाहिँ मृत्यु भएका चाहिँ अब 4 जना हाम्रो चाहिँ अब ज्वाइँ अनि भतिजी भिनाजु र दाइको चाहिँ संयुक्त रूपमा चाहिँ अब हाम्रो बुद्धिस्ट कल्चर अनुसार चाहिँ घेवा अब कार्यक्रम घेवा गर्दैछौँ उहाँहरूको चाहिँ आत्माले चाहिँ चिर शान्ति प्राप्त होस् भन्ने चाहिँ हाम्रो बुद्धिस्ट संस्कार अनुसार चाहिँ हाम्रो घेवा हुँदैछ उहाँ चाहिँ सजिलै हेर्न सकिन्छ सिधै तल यहाँ गाउँ छ त्यो गाउँमा चाहिँ अलिकति पारी छ तर यतातिरको गाउँ त त्यहीँ तल नै छ गाउँ तलै छ हामीले राम्रोसँग हेर्न पनि सकिँदैन तर त्यहाँ अलिकति टार्पोलिन्सहरू देख्न सकिन्छ सिधै यो पहिरोको सिधै तल गाउँ छ भनेपछि हामीले यहाँ धुजा भएर फाटेको जमिनहरू यसरी देखिरहेको छौँ पाइलै पछि यहाँ चिराहरू देखिरहेको
देखिराखेको छ। यो जानेर गएर भिर टुङ्गिन्छ, त्यसको 1-2 मिटरको पनि दूरीमा चाहिँ यी चिराहरू गएर टुङ्गिएको छैन। त्योभन्दा पनि कमसम्म चिराहरू पुगेको छ भनेपछि हामीले हेर्न सक्छौँ ढुङ्गाहरू खस्किएको छ। यसरी सानोभन्दा सानोदेखि 1-1 मिटरसम्मको चाहिँ चिराहरू परेको सजिलै देख्न सकिन्छ जमिनमा। र यो गाउँको इतिहास हेर्दाखेरि पनि पहिलेको स्थितिमा, भूकम्पभन्दा पहिलेको स्थितिमा पनि साधारणतया बर्खायाममा चाहिँ यतिकै पनि पहिरो गइराख्ने देख्न सकिन्छ। त्यहीँ पनि पहिरो सधैँभरि गइराख्ने रेगुलर पहिरो छ। योपालि अझै बढी चाहिँ ट्रिगर भएर गएको छ। यो खालको चिराहरू जब पानीले भरिन्छ हामीले सजिलै अनुमान लगाउन सक्छौँ तलको गाउँसँग के हुनेवाला छ भनेर। अझै यो एरिया नै चाहिँ अब ध्वजा छन्। यो अवस्थाले हाम्रो यो मुनिका चाहिँ 65 घरधुरीलाई झन् जोखिममा चाहिँ पारेको छ। त्यसले गर्दाखेरि हामीलाई अब जीवनयापन गर्नलाई चाहिँ अब धेरै चाहिँ अब कठिनाइ भएको छ। जमिन धसिएर गएको छ। एउटा मान्छेसम्म नै अट्नेसम्मको चिराहरू परिरहेको छ। पहिले यो खस्नलाई भनेर झुन्डिएर बसेको अवस्थामा छ। श्रीमान बित्नु भएको थियो र छोरा बित्नु भएको थियो। अनि त्यो महिलाले के भन्नुभयो भने नै बाबु मलाई चाहिँ चाहिँदैन, सर बाबु म लिन्न हो भन्नुभयो क्या। अनि त्यसपछि किन लिनुहुन्न आमा, तपाईँ लिनुहोस् भनेर उहाँले भन्दाखेरि चाहिँ मेरो श्रीमान पनि बितेर जानुभयो। बुयो चाहिँ डी फुप्ला बुयो चाहिँ मिया हाम्रा वे मिया हाम्रा काठे पहिला सर्दिले चा ए यो बिना तोल दे तोल मलाई मात्र तोल अरे आज गणतन्त्र दिवस पनि हो। संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको उपलक्ष्यमा हामीले हरेक वर्ष गणतन्त्र दिवस मनाउने गर्थ्यौँ। विशेष योग्यता पनि बादल छ। दुईटा पहाडमा जाँदाखेरि यो त ठोक्किने उता ठोक्किने डराछ, किनकि उसले त्यस्तो तारिफ कहिले पनि ल्याएको छैन। त्रिपाल पुगिया छ भन्ने कुरा नै हो। त्यो केही ठाउँमा नपुग भएको होला, त्यो ठाउँमा पुगेन। जेनेरेटर चलाउने, जेनेरेटर चलाएर रेडियो चलाउने कोही भन्दैन तपाईँ। सबै ठाउँहरूमा पहिरो गइराखेको छ। बाटो छैन होइन, हस्पिटल जानु पर्यो, केही छ, एकदमै बिजोग भइराखेको छ। हामीमा धेरै समस्याहरू छ। अब वस्तुभाउहरू पालेको छ। हामी भिरमा घाँस काट्न जानुपर्ने छ। हाम्रो भिरहरू खतरा छ। जोखिम त त्यसै जोखिम छ, उसले पनि जोखिम छ हामीलाई। अब हामीले अन्धबाट साथीहरूले पहल त गरेर आउनु त आयो, हेलिकप्टर कोही चाहिँ घुमेर गयो। हामीले त्यो हेलिकप्टर घुम्दाखेरि चाहिँ हामीले चाहिँ यसो उडाएर अन्त ठाउँतिर अलिक उडाइदिए जस्तो लाग्छ। पुनर्वासमा चाहिँ अब काम गरेको चाहिँ अब एकजना सरले बिहानै म चाहिँ आइडिया लिउँ होइन के रहेछ भनेर चाहिँ अब उहाँसँग अब छलफल गरेँ। उहाँले पनि होइन पुनर्वास गराउनु सजिलो छैन होइन, अब त्यो फाइदा छ भन्ने होइन भन्नुभयो उहाँले होइन। देशमा आउने चुनौतीहरू धेरै छ। फेरि चुनौती छ भन्दैमा फेरि विपद नै एकदमै जोखिममै छ भने त्यो फेरि त्यहीँ बस्नुपर्छ भन्ने पनि होइन भन्ने उहाँको पनि राम्रो कुराहरू आयो क्या। उहाँले पनि राम्रै सल्लाह दिनुभयो। त्यसको सम्भावना पनि बुझौँ होइन, एकताल गरेर त्यहाँको वस्तुस्थिति के छ त्यो पनि बुझिहालौँ भन्ने हिसाबमा हामी आएको हो। अहिलेलाई चाहिँ ठाउँ चाहिँ भूकम्प आउनुभन्दा अगाडि पनि पहिला पनि सुरक्षित थिएन। न त यातायातको व्यवस्था छ यो ठाउँमा, न त स्वास्थ्यको व्यवस्था छ, केहीको पनि व्यवस्था थिएन यो ठाउँमा। सयौँ वर्षको अनुभव यो गाउँ असुरक्षित छ भन्ने चाहिँ अब हामीले पक्का छ। पक्का हुँदाहुँदै पनि
कसैले चाहिँ अब चासो गरिराखेको अवस्था छैन। यदि मान्छेहरू तबाह भएको खण्डमा यतिका मान्छेहरू चाहिँ अब के अरे भोलि यो चाहिँ गाउँ बगाएर चाहिँ अब के अरे पुरिएको खण्डमा नैतिक जिम्मेवारी को हो भन्ने चाहिँ प्रश्न एकदमै गम्भीर प्रश्न छ। भोलि चाहिँ त्यो जिम्मेवारी कसले लिने हामी सबैको चाहिँ अब चित्कारको विषय हो र हामीले चाहिँ प्रश्न खडा चाहिँ अब गर्ने विषय यहाँनिर छ। सम्बन्धित निकाय सरोकारवालाले चाहिँ हामीलाई एकदमै वास्ता गरियोस्। हाम्रो चाहिँ अब गाउँ बस्तीको चाहिँ अब र यतिका चाहिँ अब व्यक्तिहरूको यतिका मान्छेहरूको यतिका जनताहरूको चाहिँ ज्यान बचाओस् भन्ने हाम्रो विनम्र अनुरोध हो। र यदि चाहिँ गरिएन भने भोलिको चाहिँ अब भव्यतव्य भएको बेलामा चाहिँ नैतिक जिम्मेवारी लिने को हो भन्ने चाहिँ हामी फेरि पनि प्रश्न गर्छौँ, फेरि पनि दोहोऱ्याउँछौँ। भोलिको चाहिँ भएको खण्डमा जिम्मेवारी को हो हामीले